श्री गुरु महाराज जी को असीम कृपाले आज हामी बुद्ध जयन्ती को पावन पर्वलाई आफ्ना आफ्नो घरबाट नि आनन्दको साथमा मनाइरहेका छौं। सर्वप्रथम सम्पूर्ण प्रेमी भक्तलाई बुद्ध जयन्ती को शुभ अवसरमा धेरै धेरै बधाई छ। भगवान बुद्ध को जन्म नेपाल को कपिलवस्तु लुम्बिनी में भएको थियो। भगवान बुद्ध एक राजकुमार हुनुहुन्थ्यो, शुद्धोधन राजा को पुत्र हुनुहुन्थ्यो। भगवान बुद्ध बचपनदेखि नै दयालु स्वभावको हुनुहुन्थ्यो। साथीहरूसँग खेल्दा पनि आफै हार्दिनुहुन्थ्यो। त्यति दयालु हुनुहुन्थ्यो कि साथीहरूलाई हार्न नदिकन आफै हार्नुहुन्थ्यो। त्यसरी नै एक दिन को कुरा, जब देवदत्तले एक उडिरहेको हंस माथि तीर छोड्यो, हंस घायल भएर भुइँमा झर्यो। भगवान बुद्धले हंसलाई उठाएर दवाई पानी गरेर हंसलाई ठीक पार्नुभयो। देवदत्तलाई रिस उठ्यो, मैले तीर हानेको हंसलाई यसले किन लियो भनेर। तब यो विषय लिएर राजदरबार पुगे। राजदरबारमा निर्णय भयो, मार्नेवाला भन्दा बचाउनेवाला महान हुन्छ भनेर। र यसरी नै भगवान बुद्धको जीवनशैली सिलसिला अघि बढ्दै गयो। र शुद्धोधनलाई, राजालाई थाहा थियो मेरो छोरा महान राजा बनेर राज्य पनि चलाउन सक्छ, महान योगी पनि बन्न सक्छ। तर राजालाई यही नै थियो, मेरो राजकुमार योगी नबनोस्, महान राजा बनेर राजपाटलाई चलाओस् भनेर। र भगवान बुद्ध 16 वर्षको मात्रै हुनुभएको थियो। कहीँ योगी बन्छ कि भनेर उहाँको चाँडै नै विवाह गरिदिए। मायाको बन्धनमा बाँधिदिए र समयको साथमा उहाँको एक सुपुत्रको जन्म भयो, जसको नाम राहुल थियो। र एक दिन सारथीलाई भगवान बुद्धले भन्नुभयो कि भाइ, हामी आज नगर भ्रमणको लागि जाउँ भनेर। नगर भ्रमणको लागि निक्लिनुभयो। र बाटोमा उहाँले 4 अचम्मको दृश्य देख्नुभयो। एक वृद्ध व्यक्तिलाई देख्नुभयो, एक रोगी व्यक्तिलाई देख्नुभयो, एक लासको अर्थी लाँदै गरेको देख्नुभयो, एक सन्त आनन्दको साथमा ध्यानमा बसिरहेको देख्नुभयो। 4 दृश्य देखेपछि भगवान बुद्धको मनमा प्रश्न उठ्यो। सारथीलाई सोध्नुभयो कि भाइ, यी सबै के हुन्? तब सारथीले भने, महाराज, यी सबै हामी जस्तै मानव हुन् र यी
मानवहरू आफ्नो आफ्नो समयको साथमा आफ्नो आफ्नो कर्महरू भोगिरहेका छन्। जब एक बालकको जन्म हुन्छ, मनुष्यको जन्म हुन्छ त बालक रूपमा देखिन्छ। त्यही व्यक्ति एक दिन गएर जवान अवस्थालाई प्राप्त गर्छ। त्यही व्यक्ति बिस्तारै बिस्तारै एक दिन वृद्ध अवस्थामा गएर प्रवेश गर्छ र एक दिन संसारदेखि विदाई हुने दिन पनि आउँदछ र यो व्यक्ति वृद्ध अवस्थालाई प्राप्त गरेको हो, हातमा लट्ठी लिएर हिँडिरहेको छ र यो व्यक्ति हुन त अहिले जवानै छ, तर पनि यसलाई चाहिँ कोडको रोग लागेको छ। यसैले रोगले पीडित भएको छ, कमजोर देखिरहेको छ र यो व्यक्तिदेखि, यो शरीरदेखि चाहिँ आत्मा शक्तिले छोडिदिएर यो शरीरलाई खाली गरिदियो र जब आत्मा शक्ति एनर्जीले छोडिदिन्छ त्यो शरीरको कोही अस्तित्व रहँदैन र यसैले यो शरीरको अन्तिम दाह संस्कारको लागि लगिरहेका छन् र यिनी एक सन्त हुन्। आफ्नो जीवनको मुक्ति र कल्याणको लागि संसारको चिन्ता, संसारको टेन्सनलाई परित्याग गरेर भगवानको चिन्तन गर्छन् र यिनलाई संसारको दुख सुखले प्रभावित गर्नु सक्दैन। यसैले हमेशा खुश मेजाजमा रहेर भगवानको ध्यान भक्तिमा मग्न रहन्छन्। जब सारथीले चारै दृश्यको रहस्यलाई बतायो र जब भगवान बुद्धले यी सबै कुरालाई सुन्नुभयो, उहाँलाई एकदम मनमा वैराग्य आयो। उहाँले सोच्नुभयो, यदि मेरो जीवनमा पनि कहिले रोग लाग्नु सक्छ और मैले पनि एक दिन वृद्ध अवस्थालाई प्राप्त गर्नुपर्छ भने म यो संसारको सुख भोगमा भुलेर यो जीवनलाई म त्यतिकै किन व्यर्थै फालौं? अब मेरो जीवनको उद्धार कल्याण कसरी हुन्छ? अब यसको खोजीमा म निक्लिन्छु भनेर उहाँले विचार गर्नुभयो र एक दिन उहाँले आफ्नो राहुल, आफ्नो यशोधरालाई त्यागेर आफ्नो मुक्तिको खोजमा, दिव्य ज्ञानको खोजमा, सत्यको खोजमा निक्लिनुभयो र उहाँ गयामा पुग्नुभयो। गयामा पुगेपछि उहाँ एउटा बडको रुखमुनि गएर ध्यानमा बस्नुभयो र उहाँले संकल्प लिनुभयो, जबसम्म मलाई आत्मा ज्ञानको बोध हुँदैन तबसम्म म यहाँबाट उठेर कहीँ पनि जान्न भनेर 7 दिन 7 रात बिताउनु भयो। 7 दिन 7 रात बितेपछि वैशाखको पूर्णिमाको दिन एक सुजाता नाम गरेकी कन्याले आएर उहाँलाई आत्मा ज्ञान दिनुभयो, आत्माको बोध गर्नुभयो। तब भगवान बुद्धलाई आत्मा ज्ञान प्राप्ति भयो र हामी सुन्छौं सुजाता नाम गरेकी कन्याले खीर ल्याएर खुवाएकी थिइन् भनेर, तर त्यो कोही चामल र दुधको खीर थिएन। जसरी आज श्री गुरु महाराज जीले असीम कृपा गरेर हामी
मानवमाथि उहाँले आत्मज्ञान प्रदान गरिराख्नु भएको छ। त्यही नै उहाँले भगवान बुद्धलाई दिनुभएको थियो। नाम रूपी खीर थियो र जब भगवानलाई ज्ञान भयो, उहाँ ज्ञानको प्रचारमा लाग्नुभयो र आफू त्यो सत्यको ध्यान गर्दै प्रचार गर्दै भ्रमण गर्नुभयो। अनेकौं मानव समाज, मानव जातिलाई पनि ज्ञानको सन्देश दिनुभयो र एक दिन अंगुलीमाल जस्तो दुष्विचार दुष्कर्मवाला व्यक्ति पनि मिल्यो र भगवान बुद्धले अंगुलीमाललाई पनि सत्संग सुनाएर उसको जीवनमा पनि परिवर्तन ल्याइदिनु भयो र एक दिन उही अंगुलीमाल डाकु भिक्षुक बनेर ज्ञानको प्रचारमा लाग्यो। यो ज्ञानको शक्ति हो, यो सत्संगको शक्ति हो, यो भगवानको असीम कृपा, गुरु महाराज जी को अनुकंपा, गुरु महाराज जी को दया हो र हामी पनि गुरु महाराज जी को कृपाले यो ज्ञानलाई प्राप्त गरेका छौं। हामी ज्ञानको प्रचार गरौं। आप जपे अरूं को जपाए, नानक निश्चय मुक्ति पाए। हामी पनि जपौं, अरूलाई पनि प्रेरणा दिउँ। तर यस्तो विचार हाम्रो मनमा कहिले उत्पन्न हुन्छ भन्दा जब हामी अन्तर्मुखी बनेर ज्ञानको रसमा भिजेका हुन्छौं, डुब्की लगाउँछौं, तब बुझ्छौं ज्ञानको महिमा। जब हामी बाहिरीमुखी हुन्छौं त हाम्रो मन चञ्चल हुन्छ र यसैले हामी अन्तर्मुखी बन्ने कोशिश गरौं। सुमिरन सुरती लगा के मुख से कछु ना बोल, बाहर की पट बंद करके अंदर की पट खोल। बाहिरको धोकालाई बन्द गरेर हामी भित्रको धोकालाई खोलौं। ज्योतिष स्वरूप परमात्माको हामी दर्शन गरौं। तब नै थाहा हुन्छ गुरु महाराजजीले हामीलाई के ज्ञान दिनुभएको छ। हामी बाइबलमा सुन्छौं, गॉड इज लाइट, लाइट इज गॉड, कि लाइट नै भगवान हो, भगवान नै लाइट हो। तर त्यो लाइट के हो? देखौं त नजर ना आवे, रंग गोरा है कि काला। हेर्न चाह्यौं भने चर्मको चक्षुले देख्न सक्दैनौ गोरो हो कि कालो। यसैले त्यो डिवाइन लाइट, दिव्य पुरुष हर प्राणीको भित्र विराजमान हुनुहुन्छ र जब हामी ध्यानको डीपमा जान्छौं तब त्यो आनन्दको हामी अनुभव गर्न सक्छौं। भगवान बुद्धले त यतिसम्म पनि गर्नुभयो कि 80 वर्षको उमेरमा पनि उहाँले भक्तगणलाई, शिष्यहरूलाई ज्ञानको शिक्षा दिँदै, सत्संग सुनाउँदै उहाँले एक दिन भक्तहरूलाई भन्नुभयो, मेरो अब सम्पूर्ण कार्य पूर्ण भयो, अब मेरो अन्तिम समय आइसकेको छ। भक्तहरू दुखी भए तो भगवानले भन्नुभयो, दुखी नहुनु, जसको जन्म हुन्छ उसको अवश्य एक दिन मृत्यु हुन्छ र यसैले मैले बताएको मार्गलाई कहिले नछोड्नु। मैले दिएको ज्ञान नै एक मोक्षको धोकामा पुर्याउने साधन हो भन्दै भगवानले भक्तलाई सम्झाउँदै अन्तिम श्वासलाई त्याग्नु भएको थियो र आज पनि हामी अत्यन्त सौभाग्यशाली रहेछौं। गुरु महाराज जी को कृपा हजुर हामी माथि भइरहेको छ। खूब ध्यान भजन सुमरन गरौं। सत्संग, भजन, दर्शन, ध्यान देखि कहिले वञ्चित रहनु हुँदैन। यो सम्पूर्ण मानव जातिको लागि एक सुवर्ण मौका प्राप्त भइरहेको छ र यसैमा हाम्रो कल्याण छ, यसैमा हाम्रो भलाइ छ र कृपाको मतलब करो और पाओ।
तब नि हामी गुरु महाराजजीको कृपा आशीर्वादलाई प्राप्त गर्न सक्छौँ र यसैमा गुरु महाराजजी खुसी हुनुहुन्छ र गुरु महाराजजीको बताएको मार्गमा हामी सबै लागिरहौँ र यति भन्दै मेरो बढ्दै गरेको शब्दलाई यही म टुङ्ग्याउन चाहन्छु। बोले आनन्द कंद भगवान की जय। शाक्य मुनि गौतम बुद्ध भगवान की जय।